नमस्कार आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तसँग कुराकानी गर्नेछु। विशेष गरेर नेकपा माओवादी केन्द्रभित्रको राजनीतिक गतिविधि अनि मुलुकको राजनीति, आज बजेटको बारेमा चाहिँ उहाँसँग खासै म सोध्ने छैन। समग्र राजनीतिक विषयवस्तुमा आज कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? म ठिक छु। कहिलेकाहीँ तपाईँलाई कन्फ्युज त लाग्दैन कि म कुन पार्टीको कस्तो नेता हो भनेर? मेरो पार्टीको नामै यति धेरै बदलिसक्यो, यति धेरै परिवर्तन भयो, म कुन पार्टीको कस्तो नेता हो भन्ने त लाग्दैन? त्यो होइन, त्यसो चाहिँ लाग्न आवश्यक छैन। किनभने हामी व्यक्ति दुनियाँले चिनेको छ, जनताले चिनेको छ, र फेरि एउटा श्रृङ्खला पनि थाहा छ नि त। आम जनतालाई नै थाहा छ कि माओवादी धाराहरू बिचमा केही समय टुटफुट, फेरि एकीकरण, ध्रुवीकरण हुने क्रम भएको हुनाले माओवादी र माओवादी नेता भन्ने मेरो पहिचान बनेको छ, मेरो पार्टीको पहिचान बनेको छ। त्यसैले कन्फ्युजन हुनु पर्ने छैन। माओवादीहरू तपाईहरू साह्रै साँघुरो मन भएको, साँघुरो सोच भएको र साँघुरो दृष्टिकोण भएको व्यक्तिहरू हावी भएको पार्टी हो। सानो कुरामा छुट्टिने, सानो कुरामा मिल्ने, पटक पटक जुट्ने, पटक पटक छुट्ने, त्यसो छैन। देखियो होइन, तथ्यहरू हेर्दा ठ्याक्कै त्यसो मात्रै देखिँदैन। 10 वर्षको जनयुद्ध यही पार्टीले नेतृत्व गरेको हो। माओवादीले नै, माओवादी ब्रान्डमा, माओवादी नाममा, माओवादी एजेन्डामै गरेको हो। शान्ति प्रक्रियापछिको लार्जेस्ट पार्टी भएर संविधान निर्माणदेखि सरकार सञ्चालनसम्म गएको र शान्ति प्रक्रियाका कामहरू पुरा गरेको धेरैजसो कामहरू भन्दा माओवादी पार्टी त्यो अभियानबाट आएको एक। दोस्रो कुरो फेरि के हो भने नेपालको राजनीति फर्केर हेऱ्यो भने 60 सालको परिवर्तनपछि, 46 को परिवर्तनपछि कङ्ग्रेसमा जो डिबेट बन्यो, एमालेमा जे डिबेट बन्यो, 62-63 पछिको परिवर्तनलाई बुझ्नेमा हाम्रो भित्र डिबेट बनेकै हो। र अहिले मूलतः हामी फेरि एक ठाउँमा आएको हो। एकता कङ्ग्रेसको इतिहास पनि त्यहाँ विवादहरू हुने अनि परिस्थितिसँग फेरि एकता। कम्युनिस्ट जति कङ्ग्रेसहरू फुटेनन्, एमाले भित्र पनि त्यही आयो र हाम्रो भित्र पनि हामी पनि त्योभन्दा अछुटो रहन सकेनौँ। नयाँ परिस्थितिमा बहस भयो, टुटफुट भयो, फेरि अर्को परिस्थितिपछि हामी सबैले रियलाइज गरेर फुट्नु त हुँदैन, किन एजेन्डा मोटामोटी एउटै छ। नेतृत्व चाहिँ एकाउने प्रचण्ड वरिपरि नै हामी सबैले विश्वास गऱ्यौँ भन्दा अब जुट्नुपर्छ भनेर एउटा चरण पार गरेर हामी अब जुट्ने चरणमा, एकताबद्ध हुने चरणमा, पार्टी सुदृढ हुने चरणमा प्रवेश गरेका छौँ। यो नेपालको राजनीतिका सबैले भोगेको धेरथोर हो। 52 सालमा नेकपा माओवादीको सोच, विचार, दृष्टिकोण, अभियान जे थियो, 62 सालमा धेरै परिमार्जित भएर फरक आयो। सिधा भाषामा हेर्दाखेरि त शान्तिपूर्ण राजनीतिमै अवतरण गर्यो माओवादी। फरक आइ नै गयो होइन त? 52 र 62 मै ठुलो परिवर्तन माओवादीभित्र आयो। 62 र 72 सम्म आइपुग्दाको 10 वर्ष, एक दशक हेर्दाखेरि अर्को परिवर्तन भयो अनुहारमा, जीवनमा, जीवनशैलीमा, सोचमा, व्यवहारमा, राजनीतिमा। 62 देखि 72 सम्म अर्को परिवर्तन आयो, त्यो देखियो नै। अब 72 देखि 82 सम्मको परिकल्पना गर्ने भने सायद 2082 सालमा अब यो नेकपा माओवादी केन्द्र एउटा फरक पार्टीको रूपमा, इन्लाइटमेन्ट प्राप्त भएको पार्टीको रूपमा आउन पनि सक्छ। आउँछ नै, आउनै पर्छ भन्ने। यो पूर्ण प्रजातान्त्रिक हुनेछ। मेरो अझ अर्को पूर्ण प्रजातान्त्रिक यस अर्थमा हुन्छ कि प्रजातन्त्र कतातिर बेस गरेर भन्ने कुरो हुन्छ। त्यस अर्थमा हामी मजदुर, किसान, विपन्नहरू, पछि परेको क्षेत्रहरूमा आधारित प्रजातान्त्रिक पार्टी हुन्छ। 2072-73 को यो समय छ। मैले अघि 82-83 को कुरा गरेँ। 82-83 मा तपाईँले अघि विधिको शासन मान्ने पार्टी नेकपा माओवादी बन्छ पूर्ण रूपले भन्नुभयो नि। त्यो बेलामा न्यायालयले गरेका फैसलाहरू कार्यान्वयन हुनुपर्छ भन्ने नेकपा माओवादी पार्टी र यसको नेता वर्षमान पुन अनन्त पनि हुनुहुन्छ भनेर बुझ्दा आजै छु म चाहिँ न्यायालयले गरेको फैसला आज अलि जनताले विश्वास गरेका छैनन्। जस्तो बालकृष्ण ढुङ्गेल प्रकरण बल्झिरहेको छ, अथवा द्वन्द्वकालीन घटनाका कुराहरू जुन अदालतमा गएका छन्, माओवादीले मानेन भनिरहेको छ। यी सबै कुराहरू आज पनि जनताको गुनासो तपाईँहरूप्रति पनि होला अथवा त्यति बेलाको सरकारप्रति पनि होला। तर एउटा समय यो आउनेछ 82-83 सम्म आउँदाखेरि नेकपा माओवादी केन्द्र विधिको शासन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। अहिलेको प्रस्थान बिन्दु त्यहीसम्म जानु लाग्यो। बरु हाम्रो रिजर्भेसन कहाँनिर हो भने 2007 सालमा कङ्ग्रेसले हतियार उठाएर विद्रोह गर्यो, अनि चाहिँ राजनीतिक प्रक्रिया आउने बित्तिकै त्यो चाहिँ सबै त्यहाँ त विद्रोह गर्दा मान्छे मारिए, सम्पत्ति कब्जा गरे, त्यो कुरो एकैसाथ माफी हुने। अनि 30 वर्ष पञ्चायतभरि कङ्ग्रेसले, त्यसै तत्कालीन माले, पछिको एमाले
विभिन्न खालको सशस्त्र सङ्घर्ष गर्यो, मान्छे मारिए, कैयौँ कानुन उल्लङ्घन भए, उहाँहरूका नाममा दर्जनौँ सयौँ मुद्दाहरू थिए। अनि 46 पछि लगत्तै सबै माफी मिना हुने। अनि माओवादी जो त्यस्तै राजनीतिक अलि ठुलो भोल्युमको गर्यो, त्यसलाई चाहिँ सबै अदालतमा जाने कसरी भयो त नि? यो चाहिँ म अदालत सम्मान गर्छौँ, हामी विधिको शासन सम्मान गर्छौँ, तर अहिले उठेका द्वन्द्वका क्रमका या जनयुद्ध क्रमका मुद्दा फरक हुन्। हामी के भनेपछि स्वतन्त्र न्यायालय होस्, साँच्चीकै स्वतन्त्र विवेक प्रयोग गरोस्। अहिले जस्तो बेला बेला आरोप लाउने के फैसला हुन्छ पहिले अनुमान गर्ने हुन्छ भनेर बाहिर भनिए जस्तो अदालत होइन। यहाँलाई एउटा कुरा आम जनताको तर्फबाट चाहिँ के भनौँ भने गम्भीर प्रकृतिका अपराधहरू, गम्भीर प्रकृतिका चाहिँ मानवाधिकार हननका कुराहरू, अझ युद्ध अपराध भनौँ न, त्यो कुरामा त माफी त न माओवादीलाई न त्यति बेलाको राज्य कसैलाई पनि दिनु हुँदैन। त्यो चाहिँ संविधानले भनेको छ, अन्तरिम संविधान। त्यो कुरा मान्नुहुन्छ तपाईँ? वृहत शान्ति समता भने अझ हाम्रो मागमा राखे हो। तपाईँ मान्नुहुन्छ नि गम्भीर प्रकृतिको अपराधहरू चाहिँ हामीले हामीले मागेको निष्पक्ष ढङ्गले गरोस्। गम्भीर मानवाधिकार उल्लङ्घन, गम्भीर अपराधहरू कारवाही हुन्छन्, यसमा कहीँ पनि कानुनदेखि संविधानदेखि हाम्रा प्रतिबद्धता छन्। तेस्रो कुरो फेरि जस्तै हामी यो शान्ति प्रक्रिया जो हाम्रो मात्रै होइन, दुनियाँभरि लडेका छन्, शान्ति प्रक्रिया गएका छन्, तर हामीले अरू शान्ति प्रक्रिया भन्दा एउटा नेपाली समाजमा दिगो मेलमिलाप शान्ति भोलिको पुस्ताले पनि यस्तै लड्न नपरोस्, संविधानभित्रै नै हल खोजोस्, डेमोक्रेटिक प्रोसेसबाट एउटा त्यो स्थापित गर्ने। अर्को विगतमा भएको घटना फेरि हाम्रो समाज नबिहोरोस् है भनेर दुनियाँले पनि सिकोस्, हामी पनि सिकोस् भनेर यस्ता आयोग या अदालतलाई हामी अगाडि विश्वास गरेर अगाडि सारेको हो। यसमा फेरि माओवादीमाथि हतियार प्रयोग गर्ने, माओवादीलाई विभेद गर्ने, माओवादीले मात्रै गरेको जस्तो गरियो भने त्यसमा त हाम्रो प्रतिवाद। माओवादीलाई मात्रै होइन, माओवादीले पनि विभेद गर्नु सोच र दृष्टिकोण राख्नु हुँदैन, यो स्पष्ट छ। अब अलिकति नेकपा माओवादी केन्द्रको कुरा गरौँ। 679 सदस्यबाट चाहिँ 979 करिब 1000 सदस्य बनाउन लाग्नु भएछ। त्यसमाथि पनि त्यो 300 सदस्य थप्ने कुराको जिम्मेवारी तपाईँलाई प्राप्त रहेछ। किन यत्रो ठुलो सदस्य सङ्ख्या सबैलाई अटाउनको लागि हो? निश्चय पनि 10 वटा विभिन्न माओवादी या अरू वामपन्थी समूहहरू, कम्युनिस्ट समूहहरूबाट अहिले यो एकता र ध्रुवीकरण भएको छ, नम्बर 1। दोस्रो कुरा, हामी आफ्नो ठाउँमा त फेरि केन्द्रीय समितिहरू थिए, त्यसलाई चाहिँ अहिले आजकै मिति चाहिँ हटाउन त सक्दैन, किन सम्मेलन महाधिवेशनमा त चुनेर आएका छन्। त्यो भएकालाई राख्दै त्यसमा भएका असन्तुलन मिलाउँदा, किन उस्तै आन्दोलन भएको हुन्छ चाहिँ धेरै सिनियर धेरै जुनियरहरूलाई मिलाउँदा यो महाधिवेशन आयोजक समिति हो। फेरि महाधिवेशन आयोजक समितिमा अलिकति सङ्ख्या बढ्दा पनि ठिकै हुन्छ भनेर हामीले तयारी गर्दा अलिकति सङ्ख्या बढी हो, एक। दोस्रो कुरो चाहिँ हामी संहितामा गएका छौँ। अहिले सबै पार्टी हामी एकतामा आएकाहरूको चाहिँ प्रादेशिक कमिटीहरू त छन्, तर यो चाहिँ पदैन खालको छ भन्दा अब हामी कुनै न कुनै रूपले छिट्टै महाधिवेशन पछि लगत्तै चाहिँ हामी त्यो सँगसँगै हामी प्रदेशमा जान्छौँ भन्दा अहिले मानौँ अहिले 700 छ 900सम्म पुर्यायौँ भने पनि एक प्रदेशमा 100 जना मात्रै प्रदेश सदस्यहरू जान्छ। अहिलेका केन्द्रीय सदस्य मोटामोटी प्रदेशमा बस्छ। अर्को फेरि के हो भने अहिले हामी धेरै समूहबाट आएको हुनाले एक ढङ्गले सबैलाई यो एकताबारे प्रशिक्षित गर्नलाई एक रूप लानलाई एक खालको केन्द्रीय परिषद जस्तो पनि हो, केन्द्रीय परिषद जस्तो पनि हो। त्यसो हुँदा सङ्ख्या बढेकोलाई हामीले ठुलो मानेका छैनौँ, तर काम एकताको काम, जनपरिचालन काम, सङ्गठन सृजित गर्ने काम, तलैसम्म जाने काम। अब त छिटै प्रदेश चुनाव हुन्छ, स्थानीय निर्वाचन स्थानीय सरकारका हुन्छ, त्यसको कामलाई गर्दा त हामी 165 निर्वाचन क्षेत्र हुनेवाला छ, त्यसको दोब्बर 330 चाहिँ प्रादेशिक निर्वाचन क्षेत्र हुनेवाला छ, 217 गाउँपालिका नगरपालिका छन्, 750 देखि 1000 गाउँपालिका हुनेवाला छन् भन्दा त्यो सबैमा हामी अहिले केन्द्रमा प्रशिक्षित कार्यकर्ता या नेता नै पुगोस् भन्ने पनि हो। अहिले जस्तो करिब 379 त्यसै 379 थप्नु भएछ, 300 को हाराहारी थप्नु भएछ। यो 300 को हाराहारी थप्दाखेरि यसो हिसाब किताब गर्दाखेरि त अब केन्द्रीय कमिटी होइन त, यो केन्द्रीय कमिटी भित्र महाधिवेशन आयोजक कमिटी अहिले यसले केन्द्रीय कमिटीको पनि भूमिका खेलिरहेछ। अब सायद प्रचण्डले हिसाब किताब गर्नु होला, तपाईँ शुद्ध बसेर हिसाब किताब गर्नु होला, यही बिचमा प्रचण्डलाई ढलमल गराउनु पर्ने भयो भने पनि त अब यो 679बाट कतै अल्पमत बहुमतमा कतै के हुन्छ कि भन्ने हिसाबले पनि एकीकृत माओवादीतिरका अलिकति बढी सदस्य चाहिँ पछि थपिएको छ। अहिले हिसाब किताब राखेर बहुमत पुर्याउँदाखेरि पनि प्रचण्डलाई प्रचण्ड बहुमत पुग्ने गरेर भन्ने आएको छ नि। हो मुख्य कुरो पोलिटिक्स, राजनीति हो मुख्य कुरो। राजनीतिमा यदि ठुलै मतभेद भयो भने त्यो चाहिँ बहुमतले पनि रोक्दैन, अल्पमत पनि रोकिँदैन। हिजो हामी प्रचण्ड कमरेडको नेतृत्व पार्टी अलग हुँदा वैद्यजी जाँदा चाहिँ हामीले बहुमत बनाएर कारवाही गरे पनि होइन,
उहाँहरू अल्पमत भएकै कारणले निस्केको पनि होइन, राजनीति नमिलेर अलग भएको हो। र अहिले चाहिँ बादलजीहरूले बहुमत बनाउन किरणजीलाई कारवाही गरेर दुनियाँ गर्दै हिँड्नु भएन, उहाँ कार्यालय उहाँहरूले नै प्रयोग गरिराख्नु छ किरणजीहरूले। त्यसै गरी विप्लवजी अलग हुँदा पनि हाम्रो बाबुरामजीसँग अहिलेसम्म कारवाही गरेको केही सुन्नु भएको छ, स्पष्टीकरण लियो, हाम्रोमा रहनु भएन भन्यो, सिद्धियो। त्यसैले माओवादी आन्दोलन यस्तो हो कि मतभेद हुन्छ, अलग भयो भने सहज रूपले मान्ने, मिलेको दिन फेरि एक हुने। प्रचण्डलाई पावरफुल बनाउन चाहिँ हो। पानी बाराबारको छैन। प्रचण्ड राजनीतिक रूपले मजबुत हुनासम्म कसैले चाहिँ अल्पमत बहुमतको त्यहाँ ख्याल गरिराख्नुपर्ने आवश्यक छैन। किन प्रचण्ड आफैमा एउटा व्यक्तित्व, आन्दोलन, एउटा मनोविज्ञान बनिसकेका हुनाले उभिएर चाहिँ म प्रचण्ड हिजो 10 वर्ष युद्ध गरेको, त्योभन्दा अगाडि पार्टी निर्माण, त्यसपछि शान्ति प्रक्रियामा पनि पार्टीलाई लिएर आएको, फेरि 10वटा विभिन्न समूहलाई एक गरेको प्रचण्ड भन्दा चाहिँ प्रचण्ड आफैमा पनि विचार राजनीति एउटा संस्था जस्तो हुनुभयो। त्यसको अर्थ व्यक्ति पूजाको कुरो होइन। र म सधैँभरिको लागि नेता प्रचण्ड, म सधैँभरिको लागि अध्यक्ष प्रचण्ड, म सधैँभरिको लागि कमान्डर, सर्वोच्च कमान्डर प्रचण्ड बनिराख्न उहाँलाई नि सहज, बनाइराख्न तपाईहरुलाई पनि सहज। असुरक्षित भएर कुनै संख्या गणितको हिसाब गरिराख्नु पर्दैन। तर फेरि कमरेड प्रचण्डलाई पनि महाधिवेशनमा त जानै पर्छ, सम्मेलनहरूमा जानै पर्छ। 2 दशकभन्दा बढी भइसक्यो उहाँ सधैँ अध्यक्ष, सधैँ तपाईहरुको कमान्डर। कस्तो गजबको पार्टी। त्यो त होइन, हामी युद्धको आवश्यकताले भयो। अनि हामी चाहिँ जस्तै युद्धको आवश्यकता त 52 देखि 62 सम्म थियो, 62 देखि 72 सम्म पनि उहाँ नै चाहियो, अब 72 देखि 82 सम्म पनि सायद उहाँ नै होला अध्यक्ष। फुटेर अलग भएका कमरेडहरूले पनि उहाँकै आवश्यकता महसुस गर्नुभयो। त्यसैले त त्यो इतिहासको या वस्तुको आवश्यकताले हो। तर हामी पूर्व माओवादीले के भनेको छ भने 2 कार्यकालभन्दा बढी केन्द्रीय नेतृत्व हुँदैन, 3 कार्यकालभन्दा बढी तलका नेतृत्व हुँदैन भनेर क्याटेगोरिकली विधानमा राखेको छ। अब 2 कार्यकाल प्रचण्ड, अब पनि हो, अब पनि 1 कार्यकाल पुरा हो, सायद 1 कार्यकाल अथवा चाहिँ के हुन्छ। अब हामी महाधिवेशन त्यो बहस गर्छौँ। त्यसैले हामी निश्चित उमेरपछि रिटायरमेन्ट, त्यसो गार्जियनसिपमा जानुपर्छ, कुनै पनि तहको नेतृत्व निश्चित समयपछि के अरे कार्यकारी जिम्मेवारीबाट अलग हुनुपर्छ, प्रमुख जिम्मेवारी भन्ने हामी एकदम स्पष्ट छौँ। अनन्त कमरेड सिधा बताइदिनुहोस् है, प्रचण्डलाई प्रधानमन्त्री बनाउने योजना के भइरहेछ? यसमा चाहिँ कमरेड प्रचण्डलाई प्रधानमन्त्री बन्नलाई अहिलेकै गणितीय हिसाबले केही समस्या छैन। धेरै अफरहरू पनि पहिले पनि आए, अहिले पनि बिचमा पनि आएका छन्, अहिले पनि आउने कुरो स्वाभाविक कुरो हो, किन अहिलेको हाम्रो गणित सबैले पनि हिसाब गरेछ। तर मुख्य कुरो देशको भूकम्पपछिको पुनर्निर्माण, संविधान कार्यान्वयन गर्ने, यो दुईटामा टेकेर चाहिँ जस्तै हामी आर्थिक समृद्धि बजेटपछि प्रचण्ड प्रधानमन्त्री बन्ने भन्ने एमालेसँग भद्र सहमति भएको हो। यो 3वटा एजेन्डा कि जस्तै देशलाई समृद्धितिर लाने एजेन्डा, पुनर्निर्माण र नवनिर्माणको एजेन्डा, संविधान कार्यान्वयनको लागि ठुलो घेरा बनाउने, धेरैलाई विश्वास दिने, यो 3टा एजेन्डाले गर्दा कमरेड प्रचण्डको नेतृत्व आवश्यकता छ। कांग्रेससँग एमाले नजाने, कांग्रेससँग एमाले नजाने, एमालेसँग कांग्रेस नजाने हुँदा माओवादीसँग अहिले कमरेड प्रचण्डसँग दुवै पार्टी आउने सम्भावनाहरू छन्। र यसै जगमा के भयो भने एमालेसँग भद्र सहमति पनि छ। त्यो कुरो फेरि हामी हल्ला गर्दै यो भयो आजै छोड्नु हामी हिँड्नेवाला छैनौँ, किन हामी एउटा नैतिक ढङ्गले सिधा बजेट पछाडि भद्र सहमति एमालेसँग प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर भएको हो। भएकै हो। त्यो चाहिँ वामदेवजीले बोल्नु भएको छ, झलनाथजीले बोल्नु भएको छ, माधवजीले बोल्नु भएको छ। त्यो हामीले के भन्नु भएको छ? उहाँले भन्नुभएको होला। त्यसैले उहाँ चाहिँ कार्यकारी ठाउँमा हुनुहुन्छ। हामी भद्र सहमति गर्नुभएको छैन। उहाँलाई कमजोर चाहिँ जस्तै प्रधानमन्त्री बनाउनु पनि चाहन्नौँ। उहाँले चाहिँ जस्तै धेरै रियाक्टिभ ढङ्गले म यसो गर्दैन, त्यो मान्दैन भनेर हिँड्न पनि आवश्यक छैन। हामीले के क्लियरली प्रचण्डले अस्ति मात्रै बालुवाटारमा भेट्नुभयो नि, यो सन्दर्भमा माओवादीले चाहिँ अहिले तपाईहरू चाहिँ के गरिराख्नु भएको छ? एमालेलाई आग्रह गर्नुभयो अथवा? अहिले हामी आग्रह गरेका छैनौँ, अहिले आवश्यक पनि ठानेको छैन। जुन दिनसम्म प्रधानमन्त्री हुन्छ, चाहे प्रचण्ड भए पनि, चाहे अहिले केपी ओली भइरहे पनि या अरू कोही भए पनि, ऊ चाहिँ पुरै फुल उसमा चाहिँ फ्लेजमा कार्यकारी रूपमा जुन दिनसम्म रहन्छ त्यो रूपमा रहनुपर्छ, काम गर्नुपर्छ। देश अस्थिर हुन्छ, प्रशासन अस्थिर हुन्छ, कोही पनिलाई अपमान गर्ने विषय होइन। तर एमालेसँग हामी चाहिँ केही न केही कोलिसनमा छौँ, केही न केही सहमति गरेका छौँ। त्यो कुरो चाहिँ प्रधानमन्त्री स्वयंले, एमाले स्वयंले अगाडि बढेर त्यो कार्यान्वयन गर्छ भन्ने हाम्रो अपेक्षा हो। अलिक बुझिनँ मैले बुझिनँ के बुझिनँ भने तपाईँले धेरै बुझ्नु भएको होइन, बुझिनँ। अहिले तत्काल अब बजेट लगत्तै सरकार परिवर्तन हुन्छ कि भन्ने एउटा आम जनतामा आशंका छ। कमरेड अनन्त, तपाईँ नेकपा माओवादी केन्द्रभित्रको एउटा महत्त्वपूर्ण नेता, त्यसमाथि पनि प्रचण्डको नजिकको एउटा सल्लाहकार अथवा सहयोगीको रूपमा मास्टरमाइन्ड नै भनौँ न हुनुहुन्छ तपाईँ? मास्टरमाइन्ड होइन, जस्तो एउटा सहयोगी महत्त्वपूर्ण सहयोगी मध्येमा पर्छु म।
त्यसम्म त्यही त त्यसभन्दा बढी भने फेरि अलि बढी बजेट लगत्तै सरकार परिवर्तन हुन्छ कि भन्ने एउटा आम जनतामा आशंका छ, चर्चा छ, के हुन्छ? नेकपा एमालेसँग हामीले 9 बुँदे सहमति गरेका छौँ र चाहिँ आन्तरिक रूपले हामी के समझदारी पनि बनाएका छौँ। दुईटा पार्टीले कसरी संविधान कार्यान्वयनको लागि काम गर्ने, कसरी अरू बाहिर रहेका कांग्रेस लगायत पार्टीहरूलाई सहमतिमा लिएर आउने, मधेस लगायतको आवाजलाई कसरी सम्बोधन गर्ने, साथै पुनर्निर्माण नवनिर्माण काम कसरी अगाडि लाने र हाम्रो सहकार्यलाई पनि दिगो कसरी बनाउने, यसमा चाहिँ हामीले केही न केही अन्डरस्ट्यान्डिङ गरेका छौँ। त्यो कुरो अहिले भन्दै हिँड्ने हामीले राम्रो मानेका छैनौँ र यो कार्यान्वयन हुन्छ र यो संविधान के अरे बजेट आएको छ, त्यो चाहिँ जुनसुकै सरकार आए पनि त्यो कार्यान्वयन, कहिले प्रचण्ड नेतृत्व सरकार आए पनि कार्यान्वयन हुन्छ। त्यसैगरी हिजो चाहिँ झलनाथजीको नेतृत्व सरकारले बजेट ल्याए, हामीसँगै थियौँ, म आफै अर्थमन्त्री त्यो बजेटलाई पास मैले गरेँ। फेरि बुझिन, मेरो सिधा प्रश्न के भने अहिले तत्काल अब सरकार परिवर्तन हुन्छ हुँदैन? सरकार परिवर्तन त्यस्तो आश्चर्यको विषय होइन, परिवर्तन फेरि सिधा नहुने भन्ने कुरो पनि तपाईँ जस्तो नेता यस्तो युवा हुनुहुन्छ, आम जनताले यतिखेर त तपाईँलाई पनि इभ्यालुएसन गर्छन्। एउटा सिधा हेर्दाखेरि दुनियाँले हामी भनिरहेका छौँ प्रष्टै कि केही सहमति गरेका छौँ, बजेट नीति कार्यक्रम हामी सहमतिमा पास गरेका छौँ, कोलिसन पार्टनरहरूले बजेट पनि ल्याएका छौँ, मूलतः सकारात्मक आएको छ, के कमीहरू छन् र बजेट हामी पास गर्छौँ। त्यसपछि सरकार परिवर्तन नेतृत्व परिवर्तनबारे यही गठबन्धनभित्र छलफल गर्छौँ। तर एउटा शर्त के भने कमरेड प्रचण्ड बहुमतको सरकार त नेतृत्व अस्ति नै गरिसक्नु भएको थियो, बहुमत हाम्रो चाहिँ र कुनै पनि मूल्यमा प्रधानमन्त्री हाम्रो चाहिँ अहिले हाम्रो पार्टीको लागि चाहिँ यो छनौट होइन कि कमसेकम कांग्रेस एमाले र माओवादी अथवा अरू सहितको चाहिँ राष्ट्रिय सरकार होस्, अहिलेका राष्ट्रिय एजेन्डाहरू सम्बोधन। बहुमतीय सरकार भयो भने माओवादीले सरकारको नेतृत्व गर्छ या गर्दैन? अहिले हामीले बहुमतीय सरकारको लागि सहमति, बहुमतीय सरकारलाई हामी एक्लै चाहिँ जस्तै कुदेर हिँड्ने गरेका छौँ। जुन एमाले पनि अहिले भनिरहेको छ नि, तपाईँ प्रचण्डलाई त हामीले राष्ट्रिय सहमतिको सरकार बन्यो भने मात्रै नेतृत्व दिने भन्ने कुरा गरेका हौँ, तर बहुमतीय सरकारको लागि त तपाईँले नेतृत्व लिने भन्ने कुरा होइन, हामी नै केपी ओली स्वयं नै प्रधानमन्त्री हुनुहुन्छ। यदि राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था तपाईँको नेतृत्वमा आयो भने हामी छोड्छौँ भनेको छ, त्यही हो? त्यसो होइन, उहाँहरूले त त्यही भन्नुभएको छ। एमालेको नेतृत्वमा राष्ट्रिय सहमति बनोस् भने धेरै कोसिस गर्यो, बनेन। त्यसै कांग्रेसको बन्यो भने हामी ओपन थियौँ, त्यहाँ पनि बनेन। अनि के बजेटभन्दा अगाडि चाहिँ कांग्रेस हामी भएर चाहिँ बहुमत पुगेको थियो, बहुमतमा चाहिँ जाने कोसिस पनि भएको थियो। तर हाम्रो के भने शान्ति प्रक्रिया बाँकी काम सकाउने, पुनर्निर्माण र चाहिँ नवनिर्माण गर्ने लगायतका संविधानलाई कार्यान्वयन गर्ने एजेन्डाहरू थिए, त्यसको लागि वातावरण बनाउँथ्यो। अनि हामी जिम्मेवारीपूर्वक त्यसमा अगाडि बढ्यौँ र बजेटपछि हामी यसबारे छलफल गर्छौँ। अहिले उपयुक्त तपाईँ यो सङ्केत गर्दै हुनुहुन्छ त्यसो भए बजेट पास भइसके पछाडि माओवादी, नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाउने गृह कार्य तपाईँहरू सुरु गर्नुहुन्छ? पहिले नै एक ढङ्ग सहमति छ, हामी चाहिँ राष्ट्रिय सरकार बनाउने, कमरेड प्रचण्ड नेतृत्वको सबैलाई समेट्ने, संविधान कार्यान्वयन गर्ने, बाहिर उठेका आवाज सम्बोधन गर्ने गरी हामी कोसिस गर्छौँ। त्यो चाहे बहुमती होस् चाहे राष्ट्रिय सहमतिको होस्, हामी राष्ट्रिय सहमतिको कोसिस गर्छौँ, त्यो अहिलेको आवश्यकता हो। र हिजो एमाले राष्ट्रिय सहमति भएन भने होइन, अहिले पहिले नकारात्मक कुरो गरेर चाहिँ प्रवेश गर्यो भने पहिले नकारात्मक निष्कर्षै आउँछ। अहिले देशले बहुमतीय सरकार खोजेको छैन। त्यसो भए तपाईँसँगको यो कुराकानीबाट एउटा निष्कर्ष चाहिँ निकालौँ कि बजेट पास भइसके पछाडि कुनै न कुनै रूपमा माओवादी नेतृत्वमा सरकार बन्ने छ र त्यसको गृह कार्यको लागि तपाईँहरू लागिराख्नु भएको छ? कुनै न कुनै सहमति छ, गृह कार्यमा छ भनेको एमालेसँग निश्चय पनि। र हामी बजेट पास भइसकेपछि यसमा छलफल गर्छौँ। हाम्रो प्राथमिकता बहुमतको सरकार, माओवादी केन्द्रलाई सरकार, यो हाम्रो प्राथमिकता होइन। अहिले उठेका राष्ट्रिय समस्याहरू सम्बोधन गर्ने, त्यो त जनतालाई थाहा छ। तपाईँले राष्ट्रिय समस्या भने पनि भूकम्प, पुनर्निर्माण, यो आदि इत्यादि जनताका समस्या भन्ने नेता र पार्टीहरूले भन्ने यही कुरा हो, आम जनतालाई त थाहा छ। होइन, कांग्रेसले भन्ने पनि त्यही हो, माओवादीले पनि त्यही हो, एमालेले पनि त्यही हो। त्यो जनताको हवाला त धेरै नदिउँ। होइन, पत्रकारले सोध्ने पनि यसरी नसोधेपछि फेरि जवाफ पनि निस्किँदैन, तपाईँले त्यसरी नसोधेपछि त जवाफ पनि निस्किँदैन। यस अर्थमा यसो हो कि जस्तै बहुमतको मात्रै र त्यसो मात्रै भनेको त अस्ति नै बजेट अगाडि नै हामी सरकार बनाइसक्थ्यौँ नि त, बहुमत त थियो हामीसँग। तर तपाईँले हिम्मत गर्नु पर्यो नि त, बहुमतको यदि हुने अवस्था हो भने बरु केपी ओली नै ठिक छ, प्रचण्ड जानुहुन्न। राष्ट्रिय सहमतिको सरकार हो भने जुन एमाले पनि मानेको छ, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व प्रचण्ड गर्न तयार हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ अहिले? अहिले त्यो चाहिँ अहिले सरकार हामी गठबन्धन सहितको सरकार छ,
गठबन्धनबाटै विकल्प कुरो भएको छ। बजेट बल्ल तपाईँ प्रस्तुत गरेको सक्नुहुन्न छ। कमरेड? होइन, सक्छ, किन नसक्ने। राष्ट्रिय सहमतिको सरकार भएन भने प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्न भनेर कमरेड अनन्तले भन्न सक्नुहुन्छ? अहिले गठबन्धनबाट हामी विकल्प दिन्छौँ, त्यसमा कङ्ग्रेस पनि लिएर आउँछौँ। हाम्रो प्राथमिकता त्यो हो र अहिले हामी यो गठबन्धनमा छौँ, गठबन्धनको चाहिँ सदस्य हौँ, हाम्रो प्रधानमन्त्री पनि हो र प्रधानमन्त्रीको नेतृत्व फेर्ने बेला हामी सबै गठबन्धनबाटै अगाडि सर्छौँ। त्यसैले हामी अल्पमत बहुमत भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने नेतृत्व र सरकार हामी खोजिरहेका छौँ। तपाईँले प्रचण्डको नेतृत्वको खोजी गरिराख्दाखेरि जनताले राजनीतिमा अस्थिरता पनि सँगसँगै अब निम्ति राख्ने भयो। 25औं वर्षमा 25वटा सरकार यो देशमा आइराख्ने भयो भनेर पनि त चिन्ता व्यक्त गरिरहेका छन्। त्यही भएर हामी गठबन्धनभित्रैबाट गठबन्धनकै निरन्तरताको रूपमा हामीले सोचिरहेका छौँ। ओलीको ठाउँमा प्रचण्ड अथवा प्रचण्डको ठाउँमा देउबा, देउबाको ठाउँमा अर्को व्यक्ति, अर्कोको ठाउँमा अर्को व्यक्ति, टाउको फेरिरहेछ, कुर्सीमा मान्छेहरू फेरिराखेका छन्। तर 48 सालदेखिको यताको राजनीति हेर्ने हो भने मुलुकको अस्थिरता भने कायमै छ। त्यसमा चाहिँ केही सरकारको अस्थिरताले काम गरेको छ, अवश्य पनि हो। हामी आफै पनि भनेका छौँ र शासकीय स्वरूपमा परिवर्तन पनि खोजेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीमा कोसिस पनि गरेको हो, जनमत पनि भएको हो। तर मुख्य राजनीतिक पार्टीहरू जो संविधान बनाउने जनमत छ त्यो पुगेन। अझै पनि कमसेकम फुल फ्लेज 5 वर्षको टेन्युर के अरे सरकार कार्यकारी बसोस्, गम्भीर खालको राष्ट्रघात गर्यो या काम गर्न सकेन, असक्षमता देखायो भने उसलाई चाहिँ महाअभियोगबाट हटाउन सकियोस्। तर सामान्य अवस्थामा उसले जनतामा आफ्नो प्रतिबद्धतासँग काम गर्ने मौका होस्, त्यसो शासकीय स्वरूप सुन्ने हाम्रो अपेक्षा हो। तर अहिलेको शासकीय स्वरूपले अलिअलि परिवर्तन भइरहेछ, नीतिगत स्थिरता होस् भन्ने हो। हेर्नुहोस्, तपाईँ त अर्थमन्त्री पनि बन्नुभएको, गणतन्त्र नेपालका हामी जनता, अहिलेको हाम्रो आर्थिक वृद्धि दर 0.7%। कति दुःख लाग्दो कुरा छ। धेरै दुःख लाग्दो अवस्था छ। यसको त कारक तपाईँहरू नै हो नि, नेताहरू नै हो नि। होइन, यस वर्षको कारक त भूकम्प हो, नाकाबन्दी हो। सबै फेरि नेताहरूको टाउको चाहिँ नेताहरूले नाकाबन्दी लगाए त होइन, नेताहरूले भूकम्प ल्याए त होइन, यो सबै कुरो चाहिँ नेताहरूको टाउको। नाकाबन्दी त नेताहरूले लगाएको हो अप्रत्यक्ष रूपमा। भुइँचालो मात्रै प्रकृतिले दियो होला, त्यो पनि हामीले निम्त्यायौँ होला। तपाईँ विकास निर्माण यो नेताहरूले कसरी भन्नुपर्छ भनेदेखि कमरेड अनन्त, सायद तपाईँ त त्यति बेला युद्ध नै गर्दै हुनुहुन्थ्यो। 48 सालदेखि यता बनेका घरहरू हेर्नुभयो भने पनि हामीले भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ, बलियो घर बनाउनुपर्छ भनेर आम जनतामा कति चेतना हामीले फैलायौँ होला। हाम्रो राजनीतिक संयन्त्र संस्कार कस्तो भयो होला, त्यो आफ्नो ठाउँमा छ। प्रकृतिको कुरा, नाकाबन्दी त हामीले निम्त्याएका हौँ नि। अब नाकाबन्दी के हाम्रा विमति के अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका कुरोहरू होलान्, त्यो ठिकै छ, त्यसमा केही जिम्मा नलिने कुरो, सरकारमा बस्ने पार्टीले जिम्मै नलिने भन्ने कुरो हुँदैन। तर सबै फेरि नेताले नै गर्दा, अब जस्तै अहिले हामी चाहिँ बाहिर चाहिँ यो आलोचना होइन, तर जस्तै सरकारसँग आबद्ध पार्टी या राजनीतिक पार्टीहरूले चाहिँ बन्द हडतालहरू छोड्दै जाने, अनि यहाँ चाहिँ प्राइभेट सेक्टर विभिन्न व्यवसायहरूले हडताल गर्ने, बन्द गर्ने, सिन्डिकेट गर्ने, कार्टेलिङ गर्ने जस्ता पनि देखिएका छन्। यो हाम्रो नकारात्मक संस्कृति। यातायात व्यवसायीहरूले आन्दोलन गरेर जरिवाना यसरी कहाँ पाइन्छ, हामीलाई यत्रो चाहिँ ठुलो जरिवाना गर्न भनेर माओवादीकै भातृ सङ्गठन हुन् रे नि। होइन, त्यो गलत हो। यातायात भातृ सङ्गठन त हाम्रो अलग कहाँ छ त, साझा सङ्गठनहरू छन्। साझा सङ्गठनमा बस्दा जे गरे उनीहरूले गलत गरे चाहिँ हो। खै चाहिँ अरूले होइन, त्यो त बेठिक गरे नि त। अहिले त कार्टेलिङ, सिन्डिकेट कानुनले पनि वर्जित गरेको छ। यो हटाउन गृहमन्त्री लाग्नु भएको छ, सरकार लागिरहेछ। ठिक छ, केही अप्ठ्यारा छन् भने सरकारसँग बसेर समाधान खोजी हुन्छ, तर यस्ता चाहिँ सिन्डिकेट चाहिँ। अब यसरी नै आजको कार्यक्रमलाई कसरी कन्क्लुड गरौँ भनेदेखि एउटा महत्त्वपूर्ण कुरा तपाईँले के भन्नुभयो भनेदेखि माओवादीभित्र जति पनि छिन्न भिन्न अवस्था भएको थियो, नेकपा माओवादी केन्द्र गठन भएसँगै यो नयाँ पार्टी गठन भयो कि एकता भयो कि अथवा पहिलाकै एकीकृत माओवादीमा सबै मिसिए, के भन्ने? नयाँ पार्टी बनेको, नयाँ पार्टी नेकपा माओवादी केन्द्र बन्यो। यसले कम्युनिस्ट आन्दोलनलाई सशक्त रूपमा लान्छ। अब त्यो देश र जनताकै हितमा लान्छ। देश र जनताकै, प्रचण्डको हितमा, अनन्तको हितमा मात्रै होइन, देश र जनताकै हितमा लान्छ। पनि गरिबहरू, विपन्नहरू, पिछडिएका क्षेत्रहरूको लागि नै काम गर्छ। त्यो हेर्दै जाउँला। अर्को कुरा तपाईँले के भन्नुभयो भने बजेट पास भए लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाउने गृह कार्य अगाडि बढ्छ। यस अगाडि सहमति हो गठबन्धनको, एमाले सहितको, र हामी सामान्य बहुमत होइन राष्ट्रिय सरकार कोसिस गर्छौँ। त्यो भएन भने बहुमतीयमै पनि जान सकिन्छ। अहिले हामी त्यसै सोचेका छैनौँ, सहमतिको लागि हामी कोसिस गर्छौँ। राजनीतिक अस्थिरता मुलुकले अझै फेरि भोग्नुपर्ने भए पनि आशा गरौँ छाउन नपाएका
लाखौँ भूकम्प प्रभावितहरू छन्। नाकाबन्दीले असर गरेको 0.7% आर्थिक वृद्धि दरमा मात्रै खुम्चिएको अर्थतन्त्र र एकदमै समृद्धिको परिकल्पना गरेका आम युवाहरूको मन मस्तिष्कमा फ्रस्ट्रेसन चाहिँ आउने छैन। हाम्रो युवा नेता कमरेड अनन्त आश्वस्त पार्न सक्नुहुन्छ? हामी चाहिँ पार्न सक्छौँ निश्चय पनि। अब अहिले चाहिँ संविधान बनेको छ, केही न केही चाहिँ अहिले बजेटमा केही सम्बोधनहरू छ र हामीले अब आर्थिक एजेन्डामा, रोजगारी सिर्जना गर्ने एजेन्डामा र त्यसको लागि चाहिँ बरु चाहिँ असाध्यै विपन्न तल्लो वर्गलाई राज्यले सुरक्षा ग्यारेन्टी गर्ने साथ न्यायोचित उत्पादन वृद्धि त अरूले पनि भन्छ, तर सामाजिक न्यायसहितको उत्पादन वृद्धिबाट, रोजगारी पैदा गर्ने उत्पादनको विधिबाट हामी अगाडि गयौँ भने एकातिर राज्यले उत्पादन वृद्धिको लागि सहजीकरण गर्न सक्छ, साथसाथै त्यसबाट आएको नाफा तल्लो वर्गलाई पनि सामाजिक सुरक्षाको रूपमा जान सक्छ भन्दा कोही पनि अहिलेको चाहिँ आर्थिक एजेन्डामा बाधक बन्दैन, सहयोगी नै बन्छ। यो विधिबाट, यो तरिका, यो नीतिबाट हामी देशलाई समृद्ध पनि बनाउँछौँ, शान्त र अग्रगामी पनि बनाउन सक्छौँ, यो मेरो विश्वास हो। आज 73 सालमा तपाईँसँग यो अन्तर्वार्ता हामी गरिरहेका छौँ, यो रेकर्ड पनि रहन्छ। के थाहा 2083 सालमा तपाईँ प्रधानमन्त्रीको लागि तयारी गर्दै गर्नुहुन्छ कि त्यति बेला हामी यी प्रश्न दोहोऱ्याएर तपाईँलाई गर्दा मुलुक कहाँ पुग्यो भनेर सोद्धाखेरि छाती फुकाएर दह्रो बनाएर जवाफ दिने हैसियतमा तपाईँ पनि आउनुहोस्। निश्चय। हार्दिक शुभकामना। धन्यवाद। खुसी लाग्यो। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।